Shani to got the meter. Gigao na jani to Ota kolera Manji teo kaan chale Mita bolera Manji teo kaan chale Mita bolera Dai? Hajur? Kaan ranu wako? Masa maana koko nahi kar Puri pani nuncha ta? Biji ho Masa kati mori aja? अब किलाक भयो को ठुलो माछा हुन्छ त्यति ठुला माछा होइन नि हो र अब माछा मारेर जाने एक आधा किलो ल्याउने बेच्ने त्यही जम्मा गर्ने अनि त्यसैबाट नुन तेल बाबा गी आउनु कस्तो गीत गाउँ नानी भन ज्याङ्गिरयाले ल्याउनु त भाका आउँदैन खासै त्यसमा ल्याउन हो र ल त त्यसो भए म गाइदिन्छु है त के अरे म भुले सिकाइदिउ ल गाउँछु गीत मायाको खेलैमा मायाको खेलैमा बनमा डुल्छु घर जाने बेलैमा जाग्दिरायाले अनि तपाईँले चाहिँ घरमा के काम गर्नुहुन्छ अरे नास्ता पकाउँछु भाँडा मोल्छु गुड बढाल्छु गर्छु सबै गर्नुहुन्छ मम्मीलाई के काम गर्नुहुन्न मम्मीले अब जब तक अब आठ दसवटा गीत दोहोरी हान्न सक्यो भने पार कहीँ इन्द्रणी समान कृष्णकडलको दाईको हातमा गए पार केही हुन्थ्यो कि भन्ने जस्तो लाग्छ त्यतिखेर अब यिनी अब लेबर खोज्ने क्रममा चाहिँ पछि चाहिँ अब बुढी हुन लेबर खोज्ने क्रममा श्रीमती भेटाइयो अब लेबर खोजेर लिएर आ भन्यो कि साहुली लेबर खोज्ने क्रममा चाहिँ बुढी नै भेटाइयो बाबाले चाहिँ के सिकाउनुहुन्छ भन त बाबाले के पनि सिकाउनुहुन्न ए हो र तपाईँ त झुट बोल्नुहुन्छ रहेछ दाइ सिकाउनुहुन्छ रहेछ अब त्यस्तै अब बोल्दाखेरि त्यस्तै बोली सिकाउने बेला सिकाइयो के हुन्छ के हुन्छ भन्को दाईको नाम चाहिँ खिमबहादुर खिमबहादुर अनि नानीको के अरे प्रिया प्रिया अनि दिदीको नाम मुना अनि यो को नानुलाई भन्दै त उहाँको भन्दै खिमबहादुर राणा खिमबहादुर राणा बाबा हो अनि उहाँ चाहिँ मुना मम्मी हो ए अनि दाई हामीले प्रिया नानीको भिडियो केही दिन अगाडि राखेका थियौँ धेरैले मन पराइदिनु भएको थियो पहिला सानैबाट गीत गाउनुहुन्थ्यो यो 3 वर्षदेखि स्टार्ट गरेको पहिला तोते गाउने अनि उता दीपक सरौले राख्नुभएको थियो अनि पछि बिचमा चाहिँ त्यत्तिकै भयो अहिले फेरि गाउन सुरु गरिरहेछ फेरि फोकस दिइरहेछौँ कसले सिकाउँछ नानीलाई त्यो मिठो गीत गाउनु चाहिँ अब प्राय सुरुमा चाहिँ 3 महिना म घर बसेको उसमा चाहिँ मैले यसलाई स्टार्ट दिएको मैले हो पछि चाहिँ फेरि मम्मीलाई ल तिमीले गर नि त यसलाई यसो सिकाऊ पछि केही हुन्छ कि उपति भनेर त्यसरी भनेपछि अब तपाईँ दुवैजनाले सिकाउनु भएको छ होइन सिकाइएछ तपाईँले चाहिँ के गर्नुहुन्छ नि मैले त यहीँ घरको काम गर्ने कहिले है अब माछा मारेर जाने एक आधा किलो ल्याउने बेच्ने त्यही जम्मा गर्ने अनि त्यसैबाट नुन तेल चामल नजिकै खोलामा जानुहुन्छ नजिकै छ यहीँ छ बडीघाट यहीँ खोलामा गएर माछा मार्नुहुन्छ त्यो घरै खानाको लागि कि बेच्नु पनि हुन्छ
घर खाने भन्दा पनि घर माछा खाएर के गर्ने, अब त्यो माछालाई अलि महँगोमा बेच्छ र अनि अरू चाहिँ दाल साल ल्याउने, सस्तो सस्तो ल्याउने, त्यसरी गरिन्छ। तपाईँ घर परिवारै ती माछा मारेर त्यसले त्यही बेचेर चलाउनु भएको छ? माछा मारे नै हो, अहिलेसम्म कतैबाट केही छैन साथ सपोर्ट, माछा मारे नै गरिन्छ। त्यहीबाट स्कुल यताउति 10-20 रुपियाँ दिन निकै दिनपर्छ छोराछोरीलाई। अनि चाहिँ नानुले चाहिँ कतिको गीत गाउन रुचि राख्नुहुन्छ? यो छोरीले त एकदमै रुचि राख्छ, नाच्न पनि उत्तिकै नाच्न खोज्छ। अब नाचेर मात्रै गाएर मात्रै पनि भएन होइन, अब कोही बेला त अब त्यो पढ्न पनि पढौँ, अब पढ्नमा पनि अब ध्यान दिनुपर्छ। छोरी गाएर मात्रै हुन्न भन्छु, अनि पढ्ने बेला पढ्न पऱ्यो, गाउने बेला गाउन पऱ्यो भन्छु त्यसरी छोरीलाई। गीत गाउनमा धेरै रुचि राख्नुहुन्छ होइन? असाध्यै रुचि राख्छ। दिदीले घर बसेर सिकाउनुहुन्छ छोरीलाई गीत गाउन? स्कुलबाट छुटेर आउँदाखेरि कतिर गाई सिकाउँछु। स्कुलबाट आएपछि सिकाउनुहुन्छ कतिर गाई? अब प्रिय नानुले त हामीसँग कुराकानी गर्ने बेलामा मम्मीले पनि गीत गाउनुहुन्छ भनेर भन्नुभएको थियो, गाउनुहुन्छ र? अलिअलि गाउँछु। खै कस्तो गाउनुहुन्छ र? प्रिय नानु र मम्मीलाई गीत गाइदिनुहोस् भन्नु ल आफै तपाईँ आफैले। मम्मी गाउनु गीत गाउनु त कस्तो गीत गाउनु? नानीले धान गर्ने गाउनु भनेछ नि ल। हुन्छ हुन्छ, नानुले जुन भन्नु त्यही गीत गाउनु। धान गर्ने बेला भयो गैरी खेताको, ठिकै छ जन हजुर के छ त्यताको, सोल्टी बजारमा भेटियो सान दाजु, सोल्टी बजारमा मन परो क्या नि हो एकै नजरमा, ए मन परो क्या नि हो एकै नजरमा। यति नै। कस्तो लाग्यो प्रिय नानु मम्मीले गीत गाएको? धेरै लाग्यो। धेरै लाग्यो? अनि कसले राम्रो गीत गाउँछ? प्रिय नानुले धेरै राम्रो गीत गाउनुहुन्छ कि मम्मीले? मम्मीले। मम्मीले? तपाईँले राम्रो गीत गाउनुहुन्न? गाउँछु। गीत गाउनुहुन्छ? कुन गीत राम्रो गीत गाउनुहुन्छ नि? मगनी नानीको हिले खबर, सोल्टी बजारमा भेटियो सन दाजु, सोल्टी बजारमा मन पर्यो क्यानी हो एकै नजर, मन पर्यो क्यानी हो एकै नजरमा। अनि गीत गाउने बेलामा यस्तो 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 गर्नुपर्छ भनेर चाहिँ कसले सिकाएको नानीलाई? मम्मीले। मम्मीले। अनि बाबाले चाहिँ के सिकाउनुहुन्छ भन त? बाबाले के पनि सिकाउनु। के पनि सिकाउनुहुन्न? ए हो र, तपाईँ त झुट बोल्नुहुन्छ रहेछ दाइ, सिकाउनुहुन्छ रहेछ। अब त्यस्तै अब बोल्दाखेरि त्यस्तै बोली, सिकाउने बेला सिकाइयो, सिकाउने बेला त सिकाउनु हो। हजुर। प्रिय नानीले त केही सिकाउनुहुन्न बाबाले भनेर भन्नुभयो? हो र नानी, मैले सिकाउनु र सिकाउनु ए त्यस्तो त भएन त, सिकाउनुहुन्न हो र ए भएन नानी। भनेपछि श्रीमतीले पनि गाउने, छोरीले पनि गाउने, पक्कै तपाईँले पनि गीत गाउनुहुन्छ होला दाइले? अलिअलि गाइन्छ। सुनौँ न ल, दाइको पनि सुनिहालौँ ल। प्रिय नानु ल, बाबालाई गीत गाउनु भनिदिनु ल। बाबा गाउनु। कस्तो गीत गाउँ नानी भन? भएको आउँदैन खासै त्यसमा हो र? ल त त्यसो भए म गाइदिन्छु है त। के अरे म भुलेँ, सिकाइदिउँ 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 भन्नु ल। गाउँछु गीत मायाको खेलैमा, मायाको खेलैमा वनमा डुल्छु घर जाने बेलैमा, जाग्दिरायाले जा
निरायाले घरमा दिल छैन तिम्रो मायाले जागदिरायाले घरमा दिल छैन तिम्रो मायाले कस्तो गानुभयो बाबाले नानु धेरै गाउनु भयो कसले राम्रो गाउनु भयो मम्मीले राम्रो गाउनु भयो कि बाबाले बाबाले ए बाबाले अब चाहिँ नानु बाबातिर पल्केको जस्तो छ गीत सुनेर कत हो अनि बाबाले गीत गाउनु सिकाउनुहुन्छ कि सिकाउनुहुन्न सिकाउनुहुन्छ ल अघिसम्म सिकाउनुहुन्न भन्ने मान्छेले अहिले चाहिँ सिकाउनुहुन्छ बाबाले गीत गाएको सुनेपछि होइन ए अनि अब तपाईँ चाहिँ आज स्कुल नजाने हो भोलि जाने हो भोलि जाने हो आज नजाने किन नजाने आज भोलि जाने हो अनि स्कुल जाने बेलामा हिँड्दै जाने हो कि केमा जानुहुन्छ दादासँग जान्छु दादासँग जानुहुन्छ कति टाढा छ नि स्कुल अनि त्यत्रो हिँड्ने बेलामा खुट्टा दुख्दैन दुख्छ दुख्छ कि दादाले बोकेर लानुहुन्छ बोकेर लैजान्न कति कक्षामा पढ्नुहुन्छ र तपाईँ नर्सरीमा अस्ति त पाँच कक्षामा भन्नुभएको थियो है भन्नुभएको होइन मैले सुनेको वान बीमा हो भर्खरै नर्सरी भन्नुभयो होइन त्यसै झुट तपाईँ धेरै झुट बोल्नु हुँदो रहेछ होइन हो अनि तपाईँ कति वर्ष हुनुभयो अरे पाँच वर्षको हुनुभयो ठुलो भएपछि के बन्ने हो डक्टर बन्ने हो अस्ति त गायिका बनियो भन्नुहुन्थ्यो है ठुलो भएपछि गायिका बनियो पढ्ने हो गीत गाउने हो ए गायिका बन्ने हो गीत गाउने हो पढ्ने हो तपाईँलाई को जस्तो गायिकार बन्न मन छ नजिर जस्तै म त गायिकार होइन नि त को जस्तो बन्ने ल भन्नु त ल रविना जस्तै रविना जस्तै बन्ने रविना बसुलाई चिन्नुहुन्छ रविना बसुले गीत गाएको सुनौँ त कस्तो गीत गाउनुहुन्छ रविना बसुलले सानी छु ज्ञानी छु कति मिठो गीत गाउन जानी छु ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर ए मन जित्यौ कान्छाले मिठो बोलेर रविनालाई चिन्नुहुन्छ भेट्नु भएको छ कि छैन भेट्नु भएको छैन भेट्नु भएको छ कहाँ भेट्नु भएको कहाँ अरे वानी टक्सर ए वानी टक्सर भेट्नु भएको भेटेर के कुरा गर्नुभयो अनि अनि रविना बसुले के भन्नुभयो त ग्याउनु भयो तपाईँलाई के भन्नुभयो के भन्नु भएन हो र ए अनि तपाईँले चाहिँ घरमा के काम गर्नुहुन्छ अरे नास्ता पकाउँछु भाँडा मोल्छु गुडबाट हाल्छु गर्छु सबै गर्नुहुन्छ मम्मीलाई केही काम गर्नुहुन्न मम्मीले गर्नुहुन्छ मम्मीले गर्नुहुन्छ अनि पछि चाहिँ ठुलो भइसकेपछि के बनाउने सोच्नु भएको छ गाई गाई नै बनाउने हो कि या त के सोच्नु भएको छ अब सोच त धेरै ठुलो छ नि अब के गर्ने आफ्नो घरको आर्थिक स्थितिले गर्दाखेरि गर्न सकिएको छैन अहिले बच्चा सानै छ पढाउनु पर्यो पहिला हामीले गर्दै जाम होइन अब हजुरहरूको अब साथ सपोर्ट भयो सबैको माया ममताले भयो भने गर्दा भन्दा राम्रो प्रतिभा देखाउन सके अब यसलाई पनि हामीले लागिपर्छौँ सपोर्ट गर्छौँ अब अगाडि जान्छु भन्नेलाई है अहिले त सानै छ बिचरा है केही भन्नु नै छैन गाउँछ गाउन त अब त्यति स्पष्ट गाउन सक्दैन अब गीत पनि सम्झिन सक्दैन अब जब तक अब आठ दसवटा गीत दोहोरी हान्न सक्यो भने पार कहीँ इन्द्रणी समन्स कृष्णकडलको दाईको हातमा गए पार केही हुन्थ्यो कि भन्ने जस्तो लाग्छ दिदीलाई चाहिँ के लाग्छ र भन्नु दिदी मलाई पनि त्यही
भन्नु न भन्नु के लाग्छ ल यता हेरेर यता के भन्नु खै भन्न नि आउन कि मलाई नि भन्नुहोस् त ल सबैले माया गरिदिनु होला नानीलाई अब सबैले अब साथ सपोर्ट गरे अब अगाडि बढ्थ्यो कि भन्ने अनि चाहिँ दाई र भाउजूको भेट चाहिँ कसरी भयो अब म यहाँबाट काम गर्ने क्रममा बुटोल गएको थिएँ अब त्यो धेरै लामो कुरा नगरौँ होइन अब त्यतै अब दुई ढाई वर्ष त्यतै बिताएँ मैले बुटोलतिरै मिस्त्री काम पनि गर्छु मैले है अब यहाँ त कामै पाइन्न पाहाडमा अब सबै ठेक्कापट्टा चल्छ यहाँ होइन आफ्नो आफ्नो मान्छेलाई घुसाउँछन् अब उतातिर गएको थिएँ त्यसको टाइममा अब त्यतिखेर अब यिनी अब लेबर खोज्ने क्रममा चाहिँ पछि चाहिँ अब बुढी हुन लेबर खोज्ने क्रममा श्रीमती भेटाइ भेटियो अब लेबर खोजेर लिएर आ भन्यो कि साउली लेबर खोज्ने क्रममा चाहिँ बुढी नै भेटाइयो भनेपछि कहानी राम्रो रहेछ ल हुन्छ हामी अन्तिममा छौँ अन्तिममा ल तिनैजना गीत गाउने भइसकेपछि तिनैजना एउटै गीत गाउने त्यसपछि हामी छुट्छौँ है ल हुन्छ नानु हुन्छ त कुन गीत गाउनु ल तिनजनाले भनेर बाबाले तिमीले मम्मीले सँगै एउटै गीत गाउने कुन गीत गाउने ल भन त भन्को चरिमारीको पछेउरी जस्तो सर छिम्रो अब मैले बिर्सु कसरी जस्तो सर छिम्रो अब मैले बिर्सु कसरी कस्तो भयो गीत गाउँदा धेरै लाग्यो सबैले माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला मेरो छोरीलाई अगाडि बढ्थ्यो कि भन्ने लागिरहेको के भन्नुहुन्छ अन्तिममा अन्तिममा मैले सम्पूर्ण स्वदेश तथा विदेशमा रहनु नि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो न्यानो अभिवादन गर्दै यो प्रिय नानुको भिडियोलाई माया गरिदिनु होला भन्दै म बिदा हुन्छु नानुले चाहिँ के भन्ने सबैले माया गरिदिनुला म धेरै पढेर ठुली गाई गाईकर बन्ने हो त्यसमा सबैलाई बाई बाई गरिदिनु ल बाई ल हुन्छ त्यहाँ छुट्टिन्छ है त्यसलाई